बेलायतमा नेपालीको बसोबास सन् 60 को दशकबाट सुरु भएको मानिन्छ। सुरुवातमा क्याटरिङ र चिकित्सा पेसा हुँदै अध्ययन र उच्च दक्ष सिपका लागि बेलायतमा नेपाली भित्रिने क्रम जारी नै छ। पछिल्लो चरणमा गोर्खा सैनिकलाई आवासीय भिसा दिन थालिएपछि बेलायतमा नेपालीको संख्या निकै बढ्यो। अहिले स्कटल्यान्ड बाहेक बेलायतमा 1 लाख हाराहारी नेपाली रहे पनि सरकारी आँकडा अनुसार यहाँ 63,000 नेपालीहरू छन्। नेपालीको बसोबास बढेसँगै तिनैलाई लक्षित गरी सन् 60 को दशकमा यहाँ यति पत्र प्रकाशित भयो। सन् 90 को दशकमा सगरमाथा टाइम्स र 2002 नेपाली सन्देश साप्ताहिक रूपमा प्रकाशन हुन थाल्यो। अहिले युरोपको नेपाली पत्र एभरेस्ट टाइम्स र नयाँ सन्देश साप्ताहिक रूपमा नियमित प्रकाशित हुन्छन्। इलेक्ट्रोनिक सञ्चार माध्यमका रूपमा नेपाली टिभी, गोर्खा च्यानल, रेडियोतर्फ बिबिसी विश्व सेवा मातहत, नेपाली सेवा, बेलायती रक्षा मन्त्रालय मातहतको बिएपिएस गोर्खा रेडियो, बिजिडब्ल्युएस एफएम गोर्खा रेडियो र रेडियो राइनो अनलाइन रेडियो अन्तर्गत सञ्चालित छन्। यहाँ नेपालीलाई लक्षित गरिएका थुप्रै अनलाइन न्युज पोर्टलहरू पनि छन्। बेलायतमा नेपाली लक्षित सञ्चार माध्यमको विस्तारसँगै त्यसमा काम गर्ने जनशक्तिको पनि संख्या थपिँदै गयो। संख्या बढ्दै जाँदा सामूहिक संगठित मञ्चको आवश्यकता पर्यो। सन् 2009 पत्रकारको संस्था बनाउने प्रयास भए पनि सन् 2010 मात्रै यसले मूर्त रूप लियो र जन्मियो नेपाल पत्रकार महासङ्घ बेलायत शाखा। नेपाल पत्रकार महासङ्घ युके शाखाको सन् 2012 जनवरी 14 पहिलो अधिवेशनले नवीन पोखरेलको अध्यक्षतामा कार्य समिति चयन गरेको थियो। सन् 2014 मार्च 9 भएको दोस्रो अधिवेशनबाट चिरण शर्माको अध्यक्षतामा सर्वसम्मतबाट निर्वाचित कार्य समितिले अहिले आफ्नो कार्यकाल सफलताका साथ सम्पन्न गरेको छ। आजकै दिन अर्थात् 6 मार्च 2016 दिन सम्पन्न तेस्रो अधिवेशनले नयाँ नेतृत्वको चयन गरिसकेको छ। शाखामा अहिले 73 पत्रकार आबद्ध छन्। स्थापना यता शाखाले नेपालको राजनीतिक सामाजिक विषयमा अन्तर्क्रिया, वरिष्ठ पत्रकारहरूको सम्मान र पेसागत क्षमता अभिवृद्धिसँगै परोपकारी काम पनि गरिरहेको छ। शाखाले गैर आवासीय नेपाली सङ्घ युकेसित मिलेर पत्रकारलाई प्रोत्साहन र उनीहरूको पेसागत वृत्ति विकासका लागि करिब 16 लाख रुपियाँको अक्षय कोष स्थापना गरेको छ। सो अक्षय कोषबाट यसै वर्ष एनआरएन अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कारबाट पत्रकारद्वय दिपा दाहाल अन्नपूर्ण दैनिक र होम लम्साल इमेज च्यानल सम्मानित भएका छन्। त्यस्तै शाखाले गम्भीर बिरामी परेका नेपाली पत्रकारलाई आर्थिक सहयोग पनि समय समयमा गरेको छ। शाखाले महासङ्घको आह्वान अनुसार रमेश चालिसे, शान्ता पौडेल, पाल्पाका बिके पाल्पाली, चुनबहादुर गुरुङ र श्रीलाल शाहको उपचारमा आर्थिक सहयोग गरेको छ। नेपालका विपद पीडितका लागि पनि शाखाले सहयोग गरेको छ। हेल्प नेपाल नेटवर्कसँगको सहकार्यमा शाखाले नेपालका बाढी पीडितलाई करिब 20 लाख रुपियाँ सहयोग गरेको छ। हेल्प नेपाल नेटवर्क, ब्लड डोनर्स एसोसिएसन र हार्ट फाउन्डेसन जस्ता परोपकारी संस्थासँगको सहकार्यमा विभिन्न परोपकारी काम भएका छन्। नेपालमा गएको भूकम्पबाट पीडित पत्रकारहरूको दुःखमा मलम लगाउने उद्देश्यले शाखाले 13 लाख रुपियाँको सहयोग सङ्कलन गरेर केन्द्रमा बुझाएको छ। सो रकम अहिले पीडित पत्रकारहरूको सहयोगार्थ अक्षय कोषको रूपमा महासङ्घमा रहेको छ। शाखाले आफ्ना सदस्यसहित बेलायतमा रहेका नेपाली पत्रकारको क्षमता अभिवृद्धिमा पनि विशेष ध्यान दिँदै आएको छ। विभिन्न संस्थासँगको सहकार्यमा तालिम सञ्चालन हुँदै आएको छ। यस अलावा शाखाले सदस्यता सिफारिस, परिचय पत्र जारी, शाखाको नियमावली र आचार संहिता निर्माण, नियमित बैठक सञ्चालन, सल्लाहकार नियुक्ति, महासङ्घको अधिवेशन, साधारण सभामा सहभागिता जनाउने, नेपाल होस् या विदेशमा पत्रकारहरूको हक अधिकार कुण्ठित हुँदा पटक पटक शाखाबाट प्रेस विज्ञप्ति जारी गर्दै आएको छ। शाखाले आफ्नो उद्देश्य प्राप्तिका लागि बेलायत स्थित नेपाली समुदायको मन जित्ने प्रयास स्वरूप आफ्ना कार्य नियमित रूपमा सक्रियतापूर्वक गरिरहेको छ। शाखाले आफ्ना गतिविधि, बेलायतमा भइरहेका पत्रकारिताका गतिविधि र यहाँको नेपाली समाजका विभिन्न आयामलाई समेटेर प्रवासी पत्रकारिता नामक स्मारिका प्रकाशन गरेको छ। शाखाको आफ्नै छुट्टै वेबसाइट पनि छ। यसबाहेक शाखाले मिडिया सर्वे, पेस स्वतन्त्रता दिवसको अवसरमा अन्तर्क्रिया, यहाँ हुने नेपाली मेलामा मिडिया प्रदर्शनी, एनआरएन युरोपको क्षेत्रीय बैठकमा एनआरएन र विदेशमा नेपाली पत्रकारिता तथा लगानीका सम्भावनाका बारेमा छलफल चलाएको थियो। त्यस्तै तमुदी युकेसँग नेपाली मेलाका सम्बन्धमा संस्थागत सहकार्य, नेपालबाट यहाँ आउने उप प्रधानमन्त्रीदेखि उच्च प्रशासक पत्रकार र कलाकारहरूसँग अन्तर्क्रिया पनि शाखाका नियमित गतिविधि हुन्। शाखा सदस्य गुणदेव घिमिरेलाई कतार सरकारले नियन्त्रणमा लिएपछि रिहाईका लागि कतार दूतावास लन्डनमा पत्राचार समेत गरिएको थियो। शाखाकै अगुवाईमा 2071 फागुन 27 गते गैर आवासीय नेपाली सङ्घका वर्तमान, निवर्तमान र भूपु पदाधिकारीसँग नेपाल पत्रकार महासङ्घको केन्द्रीय कार्यालयमा विशेष अन्तर्क्रिया भएको थियो।
नेपालको संविधानलाई प्रेस मैत्री बनाउन दबाब दिने उद्देश्यले नेपाली दूतावास लन्डन मार्फत संविधान सभालाई ज्ञापन पत्र बुझाइएको थियो। शाखाले बेलायतमा रहेका नेपालीका समस्या उनीहरू बीचको एकता र भाइचारा अभिवृद्धिमा पनि चासो दिँदै आएको छ। संचार सम्बद्ध आन्दोलन होस् या नेपालमा भएका प्रेस स्वतन्त्रता विरुद्ध गतिविधि, सबैमा शाखाले क्षमता अनुसारको भूमिका खेल्दै आएको छ। नेपालबाट यहाँ आउने राजनीतिक, सामाजिक सहित हरेक क्षेत्रका महत्त्वपूर्ण व्यक्तित्वहरूसँग शाखाले हार्दिक सम्बन्ध स्थापित गरेको छ। स्थापनाको छोटो अवधिमा शाखाले गरेको गतिविधि र केन्द्रसँगको समन्वयमा महासङ्घको नेतृत्व पनि सन्तुष्ट छ। को गतिविधिलाई मैले एउटा त्यहाँ शाखाले गतिविधि गरेर केन्द्रमा पठाएको आधारमा जाँच्न पाएको छु। अर्को चाहिँ एकपटक म त्यहीँ पनि भिजिट गरेँ र साथीहरूसँग इन्ट्रेक्सन पनि भयो, बैठकमा पनि बस्न पाएँ। त्यसको मार्फत पनि मैले त्यहाँको गतिविधिलाई नजिकबाट निहालेको छु। त्यहाँका तिन चारवटा कुराहरू मलाई असाध्यै राम्रो लागेको छ। एउटा के भन्दाखेरि, कुनै पनि घटना हुने बित्तिकै नेपालको मिडियामा एकदम प्रोफेसनल जर्नलिस्टको हिसाबमा त्यहाँबाट सम्प्रेषण हुन सक्ने। अर्को, नेपालमा रहेर अथवा त्यहाँ रहेर चाहिँ त्यहाँको गतिविधिबारेमा त्यहाँको चाहिँ अब सूचना प्रविधिलाई प्रयोग गरेर त्यहाँको मिडिया थाहा पाउन सक्ने खालको अर्को, र अर्को चाहिँ त्यहाँ चाहिँ मेलमिलाप कोअर्डिनेसन एउटा खालको जुन वातावरण छ त्यो एकदमै राम्रो लागेको छ मलाई। र प्रोफेसनलिजमलाई अब हामीले प्रेस तथा अभिव्यक्तिको स्वतन्त्रता र लोकतन्त्रको पनि जननी मुलुकका रूपमा बेलायतलाई लिन्छौँ, त्यहाँबाट सिक्नुपर्ने धेरै कुरा छ र त्यहाँ भएको साथीहरूबाट त्यो खालको एउटा सकारात्मक योगदान पुगिरहेको छ। त्यसमा चाहिँ मलाई औधिक पत्रकारिताको बदलिँदो आयामसँगको सामिप्यता, पाठक श्रोता र दर्शकको रुचि, पहिचान र थप व्यावसायिकता, समग्र पेसाकै चुनौती रहेको परिप्रेक्ष्यमा शाखा र आबद्ध सदस्यलाई पनि त्यही प्रारूपमा लैजानु पर्ने आवश्यकता छ। संचार माध्यमसँगै बढेको प्रतिस्पर्धालाई स्वच्छ र मर्यादित बनाउन तथा आफ्ना सदस्यलाई व्यावसायिक आचरणमा प्रतिबद्ध बनाउन पनि अपरिहार्य छ। छोटो इतिहासको विरासत जोगाउँदै बेलायतमा भइरहेको नेपाली पत्रकारितालाई स्वच्छ, मर्यादित र व्यावसायिक श्रीवृद्धितर्फ लैजान शाखा प्रतिबद्ध छ। धन्यवाद। नेपाल पत्रकार महासङ्घ बेलायत शाखा। नेपाल पत्रकार महासङ्घ युकेको तेस्रो अधिवेशन आज भव्य रूपमा सम्पन्न भइसकेको छ। यस अवसरमा म कार्य समितिका साथीहरू, बेलायत स्थित सङ्घ संस्थाहरू, यहाँ उपस्थित अतिथिहरू सबैमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।